संगी धरती छोडौला। यसरी भिडियो बनाएर यो संसार छोडेका पूर्ण हेमा विष्ट जोडीको छोरा मिडियामा रोकिएनन् कसैको आँखामा आँसु। दर्शकबिन यसै बारे पछिल्लो समयको नयाँ अपडेट भिडियो ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरी तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन यी विष्ट दम्पतिको निधनपछि अहिले सामाजिक सञ्जालमा टिकटक र फेसबुकमा यो घटनाले निकै चर्चा लिएको छ। उनीहरू घुम्न पुगेर फर्किँदै गर्दा बीच बाटोमै दुर्घटनामा परि मृत्यु हुनुपूर्वका टिकटकहरू यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। इटरी आइपुग्दा बेलुका भइसकेपछि घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरे। खाना खाँदै गर्नु, हामी यतै खाएर आउँछौँ भने। छोराले हुन्छ भनेपछि फोन काटे। इटरी स्थित एक होटलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न भने पाएनन्। दर्शकबिन उनीहरूले पछिल्लो समयमा टिकटकमा बाँचे पनि सँगै बाँच्ने र मरे पनि सँगै मर्ने हो भन्ने एउटा टिकटक बनाएका रहेछन्, जुन अहिले सामाजिक सञ्जालमा भाइरल मात्र होइन विभिन्न व्यक्तिहरूले अनेक किसिमका कमेन्टहरू पनि गरिरहेका छन्। उनीहरूको निधनपछि सँगै दुवैजनाको अन्तिम संस्कार पनि भइसकेको छ र यो घटना एकदमै दुःखदायी भएकै कारण सामाजिक सञ्जालमा यो घटना भने सेलाउन सकेको छैन। झापाको दमकमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमान श्रीमतीको घटनास्थलमै मृत्यु भएको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल छ। इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक नवराज कार्कीका अनुसार सुरुङ्गाको होटल सेवनका सञ्चालक पूर्ण बहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती हेमा विष्टको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्रकले ठक्कर दिँदा विष्ट दम्पतिको मृत्यु भएको हो। विष्ट दम्पतिले सुरुङ्गामा लामो समयदेखि होटल हेवन सञ्चालन गर्दै आइरहेका थिए। दर्शकबिन सो घटनापछि ट्रकका चालक ट्रक सहित फरार भएका थिए। फरार चालक मोरङ विराटनगर 4 बस्ने 48 वर्षीय सुजन थापालाई अस्थायी प्रहरी पोस्ट ताराबारीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय दमकमा ल्याई थप अनुसन्धान गर्दा तीव्र गतिका कारण दुर्घटना भएको डिएसपी कार्कीले बताउनुभयो। मापसै गरेर ट्रक कुदाउँदा दुर्घटना भएको बाहिर हल्ला छ, तर मेडिकल रिपोर्टले त्यो देखाएको छैन। तीव्र गतिकै कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यदि सरकारले यस्ता घटना भएपछि त्यस्ता चालकहरूलाई कडाभन्दा कडा कारवाही गर्दैन, तबसम्म यस्ता घटनाहरू रोकिने छैनन्। दर्शकबिन तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपालीमा आज पुर्याइदिनुहोला। रोकिएनन् कसैको आँखामा आँसु। दर्शकबिन यसै बारे पछिल्लो समयको नयाँ अपडेट भिडियो ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरी तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन यी विष्ट दम्पतिको निधनपछि अहिले सामाजिक सञ्जालमा टिकटक र फेसबुकमा यो घटनाले निकै चर्चा लिएको छ। उनीहरू घुम्न पुगेर फर्किँदै गर्दा बीच बाटोमै दुर्घटनामा परि मृत्यु हुनुपूर्वका टिकटकहरू यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। इटरी आइपुग्दा बेलुका भइसकेपछि घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरे। खाना खाँदै गर्नु, हामी यतै खाएर आउँछौँ भने। छोराले हुन्छ भनेपछि फोन काटे। इटरी स्थित एक होटलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न भने पाएनन्। दर्शकबिन उनीहरूले पछिल्लो समयमा टिकटकमा
मा बाचे पनि सँगै बाच्ने र मरे पनि सँगै मर्ने हो भन्ने एउटा टिकटक बनाएका रहेछन् जुन अहिले सामाजिक सञ्जालमा भाइरल मात्र होइन विभिन्न व्यक्तिहरूले अनेक किसिमका कमेन्टहरू पनि गरिरहेका छन्। उनीहरूको निधनपछि सँगै दुवैजनाको अन्तिम संस्कार पनि भइसकेको छ र यो घटना एकदमै दुःखदायी भएकै कारण सामाजिक सञ्जालमा यो घटना भने सेलाउन सकेको छैन। झापाको दमकमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमान श्रीमतीको घटनास्थलमै मृत्यु भएको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल छ। इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक नवराज कार्कीका अनुसार सुरुङ्गाको होटल सेवनका संचालक पूर्ण बहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती हेमा विष्टको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्रकले ठक्कर दिँदा विष्ट दम्पतिको मृत्यु भएको हो। विष्ट दम्पतिले सुरुङ्गामा लामो समयदेखि होटल हेवन सञ्चालन गर्दै आइरहेका थिए। दर्शकबिन सो घटनापछि ट्रकका चालक ट्रक सहित फरार भएका थिए। फरार चालक मोरङ विराटनगर 4 बस्ने 48 वर्षीय सुजन थापालाई अस्थायी प्रहरी पोस्ट ताराबारीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय दमकमा ल्याई थप अनुसन्धान गर्दा तीव्र गतिका कारण दुर्घटना भएको डिएसपी कार्कीले बताउनु भयो। मापसे गरेर ट्रक कुदाउँदा दुर्घटना भएको बाहिर हल्ला छ तर मेडिकल रिपोर्टले त्यो देखाएको छैन। तीव्र गतिकै कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यदि सरकारले यस्ता घटना भएपछि त्यस्ता चालकहरूलाई कडाभन्दा कडा कारवाही गर्दैन तबसम्म यस्ता घटनाहरू रोकिने छैनन्। दर्शकबिन तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? रोकिएनन् कसैको आँखामा आँसु। दर्शकबिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट भिडियो ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरी तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन यी विष्ट दम्पतिको निधनपछि अहिले सामाजिक सञ्जालमा टिकटक र फेसबुकमा यो घटनाले निकै चर्चा लिएको छ। उनीहरू घुम्न पुगेर फर्किँदै गर्दा बीच बाटोमै दुर्घटनामा परि मृत्यु हुनुपूर्वका टिकटकहरू यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। इटहरी आइपुग्दा बेलुका भइसकेपछि घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरे। खाना खाँदै गर्नु, हामी यतै खाएर आउँछौँ भने। छोराले हुन्छ भनेपछि फोन काटे। इटहरी स्थित एक होटलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न भने पाएनन्। दर्शकबिन उनीहरूले पछिल्लो समयमा टिकटक मा बाचे पनि सँगै बाँच्ने र मरे पनि सँगै मर्ने हो भन्ने एउटा टिकटक बनाएका रहेछन् जुन अहिले सामाजिक सञ्जालमा भाइरल मात्र होइन विभिन्न व्यक्तिहरूले अनेक किसिमका कमेन्टहरू पनि गरिरहेका छन्। उनीहरूको निधनपछि सँगै दुवैजनाको अन्तिम संस्कार पनि भइसकेको छ र यो घटना एकदमै दुःखदायी भएकै कारण सामाजिक सञ्जालमा यो घटना भने सेलाउन सकेको छैन। झापाको दमकमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमान श्रीमतीको घटनास्थल मृत्यु भएको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल छ। इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक नवराज कार्कीका अनुसार सुरुङ्गाको होटल सेवनका संचालक पूर्ण बहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती हेमा विष्टको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्रकले ठक्कर दिँदा विष्ट दम्पतिको मृत्यु भएको हो। विष्ट दम्पतिले सुरुङ्गामा लामो समयदेखि होटल हेवन सञ्चालन गर्दै आइरहेका थिए। दर्शकबिन सो घटनापछि ट्रकका चालक ट्रक सहित फरार भएका थिए। फरार चालक मोरङ विराटनगर 4 बस्ने 48 वर्षीय सुजन थापालाई अस्थायी प्रहरी पोस्ट ताराबारीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय दमकमा ल्याई थप अनुसन्धान गर्दा तीव्र गतिका कारण दुर्घटना भएको डिएसपी कार्कीले बताउनु भयो। मापसे गरेर ट्रक कुदाउँदा दुर्घटना भएको बाहिर हल्ला छ तर मेडिकल रिपोर्टले त्यो देखाएको छैन। तीव्र गतिकै कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यदि सरकारले यस्ता घटना भएपछि त्यस्ता चालकहरूलाई कडाभन्दा कडा कारवाही गर्दैन तबसम्म यस्ता घटनाहरू रोकिने छैनन्। दर्शकबिन तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपालीमा आज पुर्याइदिनुहोला।